हबीमा चाहिँ म दाइलाई केही पनि गर्न दिन, सबै कुरा आफै गर्छु अनि म मेरो दाइलाई रेड कार्पेटमा हिँडाउँछु. यसले मेरो हस्बेन्डले छोरालाई कहानी सुनाएको, म अहिले त्यो सेकिङ हुन थालिसकेँ, काम्न थालिसकेँ कुरा छ. म त्यो अहिले उमेश मेरो साथमा नि हुनुहुन्न, त्यही भएर म त्यो कुरा अहिले अलिक सम्झिन चाहन्न. लाइक हेरिरहेँ, उसले चाहिँ मलाई बाल्नै दिएन कि, ऊ यति राम्रो थियो हामीलाई के हेर्थ्यो र होइन, तिमी पनि खाऊ न भनेको थिएँ होइन. अनि उमेशले चाहिँ हामी त खुवाइदिए मात्र खान्छौँ भनेको, उमेशले चाहिँ त्यो भन्नुभएको थियो. उमेशले डाइरेक्ट मलाई आफ्नै घरमा लग्नु भएको थियो भागेर जाँदाखेरि. नमस्ते दर्शक बहिन, यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी र म रहेको छु अतिथि, र मसँग आज स्टुडियोमा एकदमै राम्री मान्छे हुनुहुन्छ. जति राम्री उहाँ हुन्छ त्यति राम्रो उहाँको अभिनय पनि रहेको छ, जुन चाहिँ यहाँहरूले छिटै नै प्रदर्शनमा आउने चलचित्र बबी हेरेपछि चाहिँ थाहा पाउनुहुन्छ. मसँग हुनुहुन्छ बबीको रियल लाइफ क्यारेक्टर कविताजी हुनुहुन्छ. आउनुहोस् मलाई स्वागत गर्नु. स्वागत छ यहाँलाई. थ्याङ्क यू. के छ हालखबर? सब ठिक छ. कहिले आउनुभयो नेपाल चाहिँ? म नेपाल आएको 4-5 दिन भयो आज. ओके. बबीको अस्ति भर्खर मात्र प्रिमियर सो भएको थियो होइन, ओस्लोमा आई गेस. कस्तो रहेको थियो, कस्तो रेस्पोन्स पाउनुभयो, त्यहीँबाट सुरु गर्नु चाहिँ. ओस्लोमा प्रिमियर भएको चाहिँ एकदमै राम्रो भयो होइन. मलाई सबभन्दा खुसी लागेको कुरा चाहिँ प्रिमियर, रेड कार्पेट प्रिमियर. दाइले पहिला के भन्छ अरे युके, हङकङ, अरू ठाउँमा अनि धेरै मुभीहरू आफूले रेड कार्पेट प्रिमियर गर्नुहुन्थ्यो नि त. त्यो बेलामा दाइले नेपालमा हुँदा पनि धेरै कुरा गरेर अनि उहीँ गएर पनि आफूले कार्पेटदेखि सबै कुरा मिलाउनुहुन्थ्यो होइन. अनि मसँग कुरा गर्नुहुन्थ्यो, कविता म बिजी छु यस्तो यस्तो भन्नुहुन्थ्यो. अनि त्यो देख्दाखेरि चाहिँ मलाई लाग्थ्यो अब यो बबीमा चाहिँ म दाइलाई केही पनि गर्न दिन, सबै कुरा आफै गर्छु अनि म मेरो दाइलाई रेड कार्पेटमा हिँडाउँछु भनेर मैले त्यो एकदम सोचेर मनभित्रबाट एकदम काम गरेको थिएँ. सो मैले त्यो गर्न पाएँ, दाइलाई सानसँग मजासँग रेड कार्पेटमा हिँडाउन पाएँ, मलाई त्यसमा चाहिँ एकदम खुसी लाग्यो. अनि मुभीको कुरा चाहिँ, मुभी हेरेपछि चाहिँ सबैले एकदमै राम्रो रेस्पोन्स दिनुभयो. ओके. दाई अर्थात् हामी यहाँ निर्देशक मिलन जाम्सको कुरा गरिरहेछौँ. मिलन सरले नै निर्देशन गर्नुभएको यो चलचित्र, यो वर्ष मात्रै भनौँ चौथो चलचित्रमा, यो चाहिँ बबी अहिलेको अन्तिम चौथो चलचित्र भन्दा चाहिँ फरक पर्दैन जस्तो लाग्छ मलाई. त्यो छिटै नै प्रदर्शनमा पनि आउँदैछ. यस अघि ह्याप्पी डेज लिलीबिली यहाँहरू सम्पूर्णले रुचाउनु भएकै चलचित्र रहेको थियो. अब कुरा गरौँ बबीकै होइन, जस्तो अघि मैले भने रियल लाइफ दुइटै क्यारेक्टर होइन. त्यो दिनहरू त्यो मुभीमा चाहिँ कसरी सुरुमा चाहिँ यो मुभी बनाउनु चाहिँ कसरी सोच्नुभयो यहाँहरूले? कतिले सोधिरहेकै प्रश्न हो यो होइन, अब हाम्रो केन्द्रबिन्दुको भ्युवर्सको लागि चाहिँ स्पेसली भनिदिनु पऱ्यो. यो चाहिँ खास म एकचोटि युके गएको थिएँ यसरी ढुल्नलाई, अनि त्यतिकैमा मैले दाइलाई भेटेको थिएँ. अनि दाई मुभी बनाउनुहुन्छ भन्ने थाहा थियो नि त. सो अनि मैले दाइलाई यत्तिकै दाइलाई भेट्दाखेरि, दाई तपाईँलाई मुभी बनाउनु छ भने मेरो पनि स्टोरी खतरा छ नि भनेर भनेको थिएँ. अनि दाइले ल सुनौँ न त भन्नुभयो, भनेर सर्टकटमा मैले दाइलाई भनेको थिएँ. अनि त्यतिमै दाइलाई एकदम इन्ट्रेस्टिङ लाग्यो, अनि दाइलाई एकदम मनमा छोएछ. अनि दाइले चाहिँ, कविता म तिम्रो स्टोरी पुरै सुन्न चाहन्छु भन्नुभयो. अनि मैले दाइलाई, दाइ प्लिज नरिआउनु, मेरो घरमा आउनु अनि हामी सँगै बसेर म तपाईँलाई सबै स्टोरी भन्छु भने. अनि दाइ नरिआउनु भयो 4-5 दिनको लागि. अनि नरिमेमा हामी घरमै सोफामा बसेर टन्न गफ गऱ्यौँ, दाइलाई पुरै स्टोरी सुनायौँ. अनि दाइले त हुन्छ नि, ओके मुभी म बनाउँछु जसरी नि भन्नुभयो कि, झन् पुरै स्टोरी सुनिसकेपछि चाहिँ त्यसरी नै बबी बनेको. ओके. बबी चाहिँ किन त, अब यहाँको नाम कविता होइन, हाम्रो सरको नाम उमेश, अनि बबी चाहिँ नाम मुभीको चाहिँ कसरी जुड्यो यो चाहिँ? बबी चाहिँ मलाई अब तपाईँको पनि होला, कसैले केही भनेर बोलाउँछ, कसैले अब होइन, मलाई घरमा चाहिँ काली, बबी, कविता भनेर बोलाउँछ होइन. सो दाइलाई बबी मन पऱ्यो नाम, त्यही भएर दाइले बबी राख्ने. र यहाँको निकनेममा मुभीको नाम राखिएको छ होइन त. अब स्टोरी रियल लाइफ स्टोरी नै रहेको छ, जस्तो यो स्टोरी चाहिँ कहाँबाट सुरु हुन्छ र कहाँ गएर चाहिँ अन्त्य हुन्छ, किनभने यहाँहरू त अझै लाइफमै हुनुहुन्छ नि त, गोइङ अन नि त होइन. यस, यो चाहिँ अब भन्न मिल्छ कि मिल्दैन होइन, मुभीको कुराहरू सबै फ्ल्यास गर्न मिल्दैन नि त. तर यो स्टोरी चाहिँ मेरो छोरा अहिले 14 इयर्सको भइसक्यो, अनि छोरालाई चाहिँ उमेशले, मेरो हस्बेन्डले छोरालाई कहानी सुनाएको, लाइक हुन्छ नि
अब ऊ बुझ्ने भइसक्यो होइन बाबा आमाको पहिला के भएको थियो उसलाई सुनाएको हो पछि चाहिँ अब इन्डिङ चाहिँ भन्न अलि मिल्दैन होला त्यो चाहिँ मुभी रिलिज भएपछि नै हामीले थाहा पाउनेछौँ र जतिजनाले मुभी हेरिसक्नु भएको छ उहाँहरूले पनि थाहा पाइसक्नु भएको छ एन्डिङ के रहेको छ भनेर होइन अब यहाँहरूको मुभीकै कुरा नै हुन्छ र यहाँको रियल लाइफसँग जोडिएको भएर पनि हो होइन अब मैले सुने अनुसार चाहिँ कहीँ कतै बाहिरबाट भनौँ न अब उमेश सर नर्वे जाँदाखेरिको त्यो पल अब अलिकति सम्झौँ होइन मुभीमै जाउँ यहाँको पहिलेको लाइफमै जाउँ होइन कस्तो थियो त्यो टाइमहरू यहाँले कसरी अब कसरी बिताउनु भयो त्यो टाइम चाहिँ भनौँ न फेरि त्यो टाइम सम्झेँ भने म रुन्छु रुन आउँछ मलाई त्यत्तिकै नि मान्छेहरूले जसले भेटे पनि अबि कति रुन सकेको मात्र भन्छ अब खुसीको हाँसो पनि आउँछ दुःखको आँसु पनि आउँछ नि त सो म प्रायः अस्ति पनि रेड कार्पेट प्रिमियरमा पनि रोएँ अनि जसले पनि मलाई फर्स्टमै कमेन्ट नरु प्लिज नरु भन्छन् अब उमेशले छोडेर जाँदाको त्यो टाइमहरू सम्झिने बित्तिकै मलाई एकदमै गाह्रो भएर आउँछ है अब मैले म भागेर बिहे गरेँ अब सबै कुरा छोडेर आएँ नि त आफ्नो पुरै जन्मदेखि होइन त्यत्रो बेरसम्म बसेको घर फ्यामिली सबै छोडेर उमेशसँग आएँ तर उमेशसँग नै म साथमा बस्न पाइनँ उमेश नरे जानुभयो त्यो नै मेरो लागि सबैभन्दा गाह्रो टाइम थियो होला अब म अहिले त्यो सेकिङ हुन थालिसकेँ काम्न थालिसकेँ कुरा छ म त्यो अहिले उमेश मेरो साथमा नि हुनुहुन्न त्यही भएर म त्यो कुरा अहिले अलिक सम्झिन चाहन्न त्यही हो इमोसनल हुन चाहन्न ओके जस्तो यो चाहिँ कतिपय लभ स्टोरी जसको जो चाहिँ रियल लाइफ लभ स्टोरीमा हुन्छ उहाँहरूले रिलेट गर्न सक्नुहुन्छ होइन जो चाहिँ आफ्नो घर परिवार सबै छोडेर जसको लागि आउनुहुन्छ उहाँ नै अब केही कामको लागि टाढा जाँदाखेरि अभियसली यस्तो फिल त हुन्छ नै होला अब अलिकति म यही कुरामा चाहिँ जोड्न चाहेँ होइन हाम्रो अब कति यहाँहरूको लभ चाहिँ अब कलेजमा भएको हो कि नेटको थ्रुबाट भएको हो कि हो त्यो चाहिँ सोध्न चाहेँ सुरु नेट भन्नाले त्यो बेला जब हामीले हाम्रो लभ पऱ्यो त्यो बेलामा नेट यस्तो फेसबुक मोबाइलहरू के पनि थिएन एउटा मोबाइल भएको मान्छे चाहिँ अबि त्योसँग त मोबाइल छ त्यो कति धनी छ भनेर भन्थ्यो कि हामी अहिले त हरेकको साथमा मोबाइल छ त्यो बेला मोबाइल थिएन इन्टरनेट थिएन टिभीहरू पनि धनी धनीहरूको या कसैको घरमा हेर्न जानु पर्थ्यो सो उमेशलाई मैले फर्स्ट टाइम चाहिँ स्विमिङ पुलमा भेटेको हजुरको घर चाहिँ कहाँ मेरो घर चाहिँ पोखरा हो खास हामी पोखराको गुरुङहरू हो तर हामी चाहिँ काठमाडौँमै बसेको अनि उमेश सरको घर चाहिँ उमेशको चाहिँ लुबु ललितपुर लुबुको घर लुबुमा होइन अब त्यो बेलामा त यहाँले स्विमिङ पुलमा भेटेँ त्यो फर्स्ट टाइम देख्दाखेरिको इम्प्रेसन के थियो उहाँको म चाहिँ खासै पहिलादेखि अलिक केटा टाइपको मान्छे थिएँ होइन अनि मलाई केटाटी त त्यति इन्ट्रेस्ट हुन्थेन तर त्यो दिनमा खास के भयो मलाई थाहा छैन उनीहरू स्विमिङ पुलमा चाहिँ उमेशसँग धेरै केटाहरू पनि आएको थिएँ अनि ऊ पनि थियो तर ऊ चाहिँ यति राम्रो लाग्यो कि मलाई एकदम ह्यान्डसम लाग्यो अनि कस्तो लाइक हेरिरहेँ उसले चाहिँ मलाई बाल्नै दिएन कि ऊ यति राम्रो थियो हामीलाई के हेर्थ्यो र होइन त्यो चाहिँ म कहिले पनि मलाई केटाहरू देखेर कहिले त्यस्तो हुन्थेन कि ह्या तर अब यस्तो यस्तो साथी जस्तो हुन्थ्यो होइन तर उमेशलाई देख्ने बित्तिकै फर्स्ट टाइम चाहिँ मलाई एकदम हेर्न मन लाग्ने होइन झुक्कै झुक्कै यसरी हेर्न मन लाग्ने त्यस्तो भएको थियो कि त्यो कहिले पनि भएको थिएन मेरो लाइफमा त्यही हो उमेशलाई फर्स्टचोटि भेट्दा चाहिँ वाउ फिल भएको थियो मलाई फर्स्ट टाइम चाहिँ कहिले बोल्नु भयो उहाँसँग उमेशसँग त्यस पछाडि कसरी अगाडि बढ्यो चाहिँ नसोधौँ किनभने त्यो मुभी नै हुनेछ इन्ट्रेस्टले हेर्नै पर्ने छ त्यो मुभीमा चाहिँ त्यही भएर फर्स्ट टाइम कहिले बोल्नु भएको थियो के बोल्नु भएको थियो त्यो टाइममा मलाई राम्रोसँग याद छ त्यो चाहिँ म स्विमिङ गरिसकेपछि चाहिँ म एकदम टन्न खानाहरू खान्छु कि अनि यतिकै उमेशको साथीहरू पनि त्यही म खाना खाने ठाउँमै आएँ होइन अनि उनीहरू अब यतिकै गिजाइरहेको थिएँ अनि मैले तिमीहरू पनि खाऊ न भनेर भने उमेश साथीहरूसँगै अनि अरू केटाहरू चाहिँ यस्तो मोमो यस्तो यस्तो निकाल्दै खाँदै गऱ्यो उमेश चाहिँ हुन्छ नि लाइक गरेर बसिरहेको थिएँ अनि मैले तिमी पनि खाऊ न भनेको थिएँ होइन त्यो चाहिँ मेरो फर्स्ट बोली उमेशको लागि अनि र उमेशले चाहिँ हामी त खुवाइदिए मात्र खान्छौँ भनेको उमेशले चाहिँ त्यो भन्नुभएको थियो हाम्रो फर्स्ट बोली चाहिँ त्यो हो अनि अब त्यसपछि फर्दर के हुन्छ त्यो मुभीमा यस होइन ओके अनि त्यो त्यसपछि अब कति यहाँहरूले स्ट्रगल गर्नुभयो होला आफ्नो लाइफलाई एकअर्कामा पाउनको लागि किनभने अब त्यो टाइममा भनौँ न अभियसली त्यो गाह्रो थियो होला त्यो मोमेन्ट अब अलिकति सम्झौँ होइन कस्तो थियो त्यतिखेर घरमा सम्झाउँदाखेरि कतिको के भएको थियो सम्झाउने त्यस्तो पनि केही पनि भएको थिइनँ म अलि अर्कै टाइपको अलि
यो गर्छ भने चाहिँ गरिदिने अनि धेरै पनि त्यो टिनेजर दिमाग हुन्थ्यो नि त अहिले त म सानो कुरा गर्नलाई नि सयचोटि सोध्छु होइन त्यो बेलामा केही पनि सोच्दिनँ उमेशलाई भेटेपछि घरमा त्यति धेरै ड्रामा त्यस्तो केही भएको पनि होइन कसैले अब हाम्रो मुभीमा हाम्रो लाइफ स्टोरीमा मुभी बन्यो भन्दाखेरि एकदमै केही भाव होला एक्सन होइन तान्ने यस्तो होला त्यस्तो केही पनि भएको होइन त्यो एकदम मुभीमा देख्यो भने तपाईँहरू सबैलाई अचम्म लाग्छ यिनीहरू कसरी भागे रहेछ भनेर त्यस्तो खासै त्यस्तो केही पनि होइन खास मैले चाहिँ मलाई त्यो हुन्छ नि ओके म यो गर्छु अब तिमीहरूले मलाई रिस उठाएको जस्तो खालको त्यही भएर भएको हो अनि उता उमेश सरको फ्यामिलीबाट चाहिँ कतिको उमेशको थिएन हामी भागेर हामीसँग पैसाहरू केही पनि थिएन सो भागेर कहीँ जाने होटलमा बस्ने त्यस्तो पैसा थिएन उमेशले डाइरेक्ट मलाई आफ्नै घरमा लग्नुभएको थियो भागेर जाँदाखेरि अनि घरमा उतापट्टि उमेशको घरमा चाहिँ हामीलाई एकदम राम्रोसँग मलाई केही पनि भन्नु भएन उहाँले एकदम राम्रोसँग स्वीकार्नुभयो भनेपछि त्यो त्यतिसम्मको त्यो स्ट्रगल पछिको त्यो चाहिँ रमाइलो मुमेन्ट रह्यो त्यो चाहिँ हो तर त्यो पछिको लाइफहरू जो म आफ्नो जातदेखि लिएर हाम्रो सबै कल्चरहरू फरक हुन्छ नि त गुरुङहरूको अब छेत्रीहरूको त्योहरू सम्झिँदा चाहिँ उसले लाग्छ उहाँहरूले चाहिँ मलाई कहिले पनि त्यो यस्तो गुरुङीलाई राख्दैन अब त्यस्तो त्यस्तो भन्नु भएन उहाँहरूले घरमा राम्रोसँग राख्नुभयो तर जो मलाई भएको अप्ठ्यारोहरू जो हुन्छ नि रमाइलो नै थियो गाह्रो पनि थियो तिनीहरू चाहिँ अलिकति स्ट्रगल गरे जस्तो लाग्छ विदाउट उमेश उमेश सर चाहिँ बिहाको कतिपछि चाहिँ नर्वे जानुभएको थियो त उमेश बिहेको एक वर्षपछि जानुभएको हो तर हामी भागेर आएपछि एक महिनापछि उमेशको पढाइ सिद्धिएको थिएन उता इन्जिनियरिङ कलेजमा पोखरामा सो उसको हामी भागेको एक मन्थमै ऊ उता गएर 3 मन्थमा त्यहाँको पढाइ सिद्धिएर फर्केर आएर अलि दिनमा नै ऊ नरे उडिहालेको त्यो एक मन्थ वान मन्थ पछि त्यो 3 मन्थको पिरियड चाहिँ यहाँले त्यो कसरी आफूलाई सम्हाल्नुभयो कसरी गर्नुभयो त्यो टाइममा कतिको सपोर्ट चाहिँ उमेश सरको मम्मी बाबाबाट चाहिँ यहाँले पाउनु भएको थियो त्यो सम्झौँ न लुबुमा चाहिँ अलिकति लुबु चाहिँ अहिले त धेरै डिफ्रेन्ट भइसक्यो होइन तर त्यो बेलामा एकदमै गाउँ थियो त्यो किनकि त्यहाँको धारामा पानी लिन जाने होइन अनि र घरहरू लिप्ने आगोमा खाना बनाउने त्यस्तोहरू थियो मैले त्यो बेलामा अलि अनौठो अनौठो नै काम गरेको छु जस्तै त्यो घरहरू लिप्न दिउँसो लिप्न हुँदैन रहेछ नि त एक दिन मामु काममा जानुभएको थियो अनि दिउँसो मेरो केही पनि काम थिएन सो मैले सोचेँ यो लिपेर म राम्रो बनाइदिन्छु भने मैले दिउँसो मजासँग घर लिपिदिएको थिएँ कि सो त्यो बिहान मात्रै लिप्नुपर्ने रहेछ त्यस्तो अनौठो अनौठो कामहरू गरेको छु अनि दुःख चाहिँ मलाई काम गर्दा कहिले पनि दुःख लाग्दैन मेरो दुःख मेरो पीडा भनेको उमेश मसँग नहुनु नै हो ऊ बिनाको त्यो लाइफ बिताउनु ऊ बिनाको टाइमहरू साँझ पखा हुँदाखेरि उमेशलाई सम्झेर त्योहरू हुनु त्यो चाहिँ गाह्रो हो अरू चाहिँ मलाई काम त गाह्रो लाग्दैन इट्स बिन 14-15 इयर्स कति वर्ष भयो यहाँहरू सँगै हुनुभएको हामी सँगै भएको 17-18 इयर्स भइसक्यो 18 इयर्स हुँदाखेरि पनि त्यो लभ अझै पनि त्यत्तिकै छ त्यो प्योरनेस हुन्छ नि त्यत्तिकै छ यहाँको आँखाबाट झल्किरहेको हुन्छ त्यो देख्दा पनि एकदम रमाइलो खुसी लाग्छ किनभने अब आजकलको लभ छ नि होइन यहाँले नि कति हेर्नु भएको छ होला कति देख्नु भएको छ होला 17 इयर्सदेखि 17 डेज पनि टिक्दैन भन्छन् होइन त्यस्तो कतिको देख्नु भएको छ यहाँहरूले त्यस्तो देख्दाखेरि चाहिँ होइन ओहो हामी त धेरै एकअर्कालाई धेरै माया गर्ने रहेछौँ जस्तो फिल हुन्छ कि हुँदैन आजकलको लभ पनि राम्रो छ किनकि एक अर्कालाई बुझेर होइन सबै कुरा बुझेर गर्छ तर त्यो बेलाको लभ भनेको एकदम ट्रुली हुन्छ नि ब्लाइन्ड अहिले मलाई के लाग्छ भने अहिले मैले आफ्नै मुभी हेरेपछि चाहिँ अहिलेको जेनेरेसनहरूलाई नि हाम्रो जो हाम्रो मुभी हेरेपछि हाम्रो बेलाको तरिकाले लभ गर्न मन लाग्छ होला जस्तै फोनमा बोलाइदे भन्ने चिठी पठाउने त्यो बेलाको लभ गर्न मन लाग्छ होला जस्तो लाग्छ मलाई किनकि त्यो बेलामा अलि गाह्रो थियो फोनहरू हातमा हुन्थेन इन्टरनेट हुन्थेन एउटा अब चिठी उमेशले मलाई नरेबाट चिठी पठाउनुहुन्थ्यो यति लामो हुन्थ्यो म एक एक वर्डहरू पढ्थेँ आजलाई यति पढेर राख्थेँ भोलि आधा पढ्थेँ होइन किनकि त्यो सबै पढेर सिद्धाइदियो भने त पछि अब उसको चिठी आउन त 2-3 महिना लाग्छ नि त अनि आज एक वर्ड पढेर आनन्द भएर सुत्थेँ भोलि फेरि आधा पढ्थेँ होइन
त्यसरी साँची साँची होइन त्यो बेलाको लभ छुट्टै छ, एकदमै छुट्टै छ. तब त्यो दुई तिन महिनापछि पाएको चिट्ठीलाई एकैचोटि पढौँ जस्तो चाहिँ लाग्दैन थियो त्यो टाइम. एकदम लाग्थ्यो, एकदम लाग्थ्यो. तर यो पढिदियो भने त मैले त्यत्रो टाइम अर्को चिठी आउने टाइम के गरेर बस्ने जस्तो लाग्थ्यो कि. उमेशको एउटा वर्ड पनि मेरो लागि एकदम हुन्थ्यो नि त. सो साँचेर पढ्थेँ म. हो त्यो त्यो इमेजिन गर्दाखेरि नै यहाँ मलाई कस्तो के अरे गुज बम्स आइरहेको छ. त्यो मुभीमा कतिको कति गुज बम्स आउने हो त्यो त्यही अब मुभी हेरेर नै थाहा हुन्छ. आई होप छिटै हेर्न पाइयोस् मुभी होइन, अराउन्ड साउन्डतिर कहिले रिलिज हुँदैछ. ओके, अब यो हजुरको यो हजुर चाहिँ कति पछि चाहिँ नर्वे जानुभयो त उमेश सरसँग? त्यति धेरै टाइम त भएन किनकि हाम्रो लभ पनि त्यति धेरै टाइम परेन. 7-8 मन्थ 8-9 महिनामा हामी भाग्यौँ. अनि उमेश जानुभएको 1-2 वर्षपछि उमेशले मलाई पनि उता पढ्नको लागि मिलाउनु भयो. मलाई त्यति राम्रोसँग याद छैन तर 2 वर्षपछि म गइहालेँ कि म पनि. ओके, 2 वर्षसम्म 2 महिनामा एउटा चिठी भनेपछि अराउन्ड 12 जति चिठी चाहिँ आदान प्रदान गर्थ्यो होला होइन. यो म्याथमेटिकल्ली पनि भएन त्यस्तै मैले बिर्सेँ. तर मैले त्यो चिठीहरू अहिले पनि राखिरहेको छु. उमेशको फोटो, उमेशले उताबाट फोटो पठाउनुहुन्थ्यो, फोटो चिठीहरू राखेको छु. कसरी कसरी त्यो फाइलिङ गरेर राख्नु भएको छ कि फ्रेममा राख्नु भएको छ? त्यस्तो केही पनि गरेको छैन. मैले त्यो एउटा त्यो चिठीहरू सबैलाई प्याकेटमा राखेर एउटा कुनै ठाउँमा राखेको छु. त्यस्तो केही पनि गर्न चाहिँ गरेको छैन. ओके, उता चाहिँ उमेश सरले चाहिँ यहाँको चिठी पाउँदाखेरि त्यसरी नै पढ्नुहुन्थ्यो होला त, केही भन्नुहुन्न अहिले? सायद मैले चाहिँ उमेशलाई भन्थेँ तिमीले पठाएको चिठीहरू मैले यसरी पढ्छु भन्थेँ. तर मैले कहिले पनि सोधिनँ तिमीले कसरी पढ्छौ. अब अहिले भरे फोनमा सोध्छु. ओके, जस्तो उहाँले पनि राख्नु भएको छ कि चिठी? छ, उमेशले त झन् बिचरा मैले दिएको सानो सानो कुराहरू राख्नु भएको छ. अब अझै मैले त कति कुरा फ्यालिदिने कि बाङ्ला भुन. उसँग त मैले एउटा अहिले दिएको एउटा त्यो घाँटीमा लाउने कुरा पनि छ. बिचरा उसलाई सायद टाइम हुन्थेन होला, स्ट्रगलको पिरियड थियो, पढ्न थियो, घरमा पैसा पठाउनु पर्थ्यो. सायद उसले त्यति धेरै टाइम दिनु पाउँथेन होला किनकि म त यहाँ बसेर उसकै बारेमा सोचिरहेको थिएँ. तर उसले त घर, उसको पढाइ, बुढी सबै सोच्नु पर्थ्यो नि. बिचरा उमेशको त सायद त्यति साह्रो टाइम थिएन होला जस्तो लाग्छ. मलाई अहिले यो सुनिरहँदाखेरि चाहिँ हेमन्त राणाको साइलीवाला गीत चाहिँ एकदम याद आइरहेको छ. एक्ज्याक्टली, अस्ति फिल्म हेर्दा पनि एकजनाले अब हामी त अर्काको घरमा बोलाइदिए भनेर दौडेर गएर फोनमा रुन्यो नि त. अनि सेम त्यही देखेँ भने होइन अरूले एक्ज्याक्टली तपाईँले भन्नुभएको जस्तै साइली चाहिँ अलिकति त्यस्तै होला बिचरा. यहाँले हेर्नु भएको छ कि छैन त्यो म्युजिक भिडियो? म हेर्छु. मैले जब आफू यो मुभी इन्डस्ट्रीमा आउन थालेँ तब मैले एभ्रिथिङ नै अब म काम नरेमा कामबाट आएपछि बाँकी भएको टाइमहरू मेरो स्टडी भनेको नै अरूको इन्टरभ्यू हेर्ने के हुन्छ कसो हुन्छ. जब आफू आउन लागेको छ भने त त्यो बारेमा सबै थाहा पाउनु राम्रो हो नि. सो मैले सबै हेर्छु, फिल्महरू पनि युट्युबमा आएकोहरू हेर्छु, हरेक इन्टरभ्युजहरू हेर्छु. सब सकेसम्म म सबै त्यो इन्फर्मेसनहरू कलेक्ट गर्ने कोसिस गर्छु. अब इन्टरभ्यूमा त अलिकति उमेश सरको कुरा त्यो सम्झिँदाखेरि यहाँ यति भावुक हुनुभयो होइन. मुभीको यो सुटिङको होल टाइममा चाहिँ कतिचोटि रुनुभयो हजुर? म त्यही सोचिरहेको छु. धेरैचोटि रोयो अनि मसँगै मेरो पुरै टिम पनि रुनुभयो. अनि विजय काका, विजय लामा हाम्रो मुभीमा हुनुहुन्छ, उहाँले जहिले पनि प्राउडका साथ सबैलाई भन्नुहुन्छ हामीले यो मुभीमा गिलसिल युज गरेका छैनौँ भन्नुहुन्छ के. अनि काकाले पनि गिलसिन युज गर्नु भएन, अरू सबैले कसैले पनि हाम्रो मुभीमा गिलसिन युज गर्नु परेन किनकि हाम्रो स्टोरी बुझेपछि उहाँहरूलाई त्यो आउँदो रहेछ के. अब जस्तै काकाको रोल अब रुबी राणा दिदीले गर्नुभएको, देशराज भक्तज्यू अनि सुरबीर पण्डित दाई होइन, उहाँहरू सबै त्यो हाम्रो स्टोरीमै भिजेर नै एक्ट गर्नुहुन्थ्यो. सो धेरै रोयो, अरू पनि रुनु भयो. सानो सानो लाइटम्यान भाइहरू पनि बिचरा रुन्थे. अनि र हाम्रो त्यो रुनी सिनमा, इमोसनल सिनमा त्यो भइसकेपछि त्यो ब्रेक हुन् ब्रेक भन्नाले हुन्छ नि एकछिन कसैले काम गर्न सक्थेन कि, प्याकअप जस्तै हुन्थ्यो कि. अब दाई पनि इमोसनल हुने होइन, एभ्री वान इमोसनल. सो या धेरै रोयो. मिलन सरसँग काम गर्दाको एक्सपिरियन्स सुनौँ न, कस्तो रह्यो, कस्तो हुँदो रहेछ फिल्ममा चाहिँ? त्यो त कुरै नगरौँ. दाई त दाईसँग तर जब सेटमा हुन्छ नि
दाई एकदम प्रोफेसनल डाइरेक्टर जस्तै हुन्छ, अरू बेलामा बाहिर भेट्दा मैले दाईलाई गाली गरेर हुन्छ होइन, त्यो बेलामा त दाई एकदम प्रोफेसनल हुन्छ, दाई देखेर डर लाग्छ मलाई सेटमा जाँदाखेरि, एभ्री टाइम दाई देखेर डर लाग्छ, अनि दाईसँग काम गर्दाखेरि चाहिँ एकदमै एकदमै कम्फर्टेबल, एकदम आनन्द होइन। दाईले मैले अरू इन्टरभ्युजहरूमा पनि भने हाम्रो सेटमा के हुन्थ्यो भनेर, फोर फ्यामिलीदेखि लिएर हाम्रो टिमहरूलाई दाईले माया गर्नेदेखि लिएर सबै कुरा पहिलाको इन्टरभ्युमा भने, दाईसँग काम गर्दा मलाई एकदमै एकदमै आनन्द आयो। यदि मुभी बबी राम्रो भयो भने सायद अर्को पनि गर्छौँ होला हामी दाईसँग नै। ओके, अर्को स्टोरी पनि रेडी छ यहाँहरू, के लाइफ रिलेटेड छ कि अरू नै केही छ, केही हुनसक्छ होइन। ओके, त्यसको लागि पनि हामी अभियसली वेट गर्नैपर्छ होइन, बबी वेट गरे जस्तै गरेर। ओके, जस्तो यो मुभी गरिरहँदाखेरि या मुभी त्यो आफूले हेर्दाखेरि होइन, आफूले आफ्नो क्यारेक्टरलाई, आफ्नो रियल लाइफको मान्छेले चाहिँ आफ्नो रियल लाइफको क्यारेक्टरलाई चाहिँ कतिको न्याय दियो जस्तो लाग्यो मुभी हेर्दाखेरि? मलाई चाहिँ आफूले आफ्नै क्यारेक्टर आफूले गरेको हो होइन, मैले आफैले चाहिँ त्यस्तो भन्नले मिल्दैन होला मैले यो गरेँ त्यो गरेँ भनेर, तर दाईले चाहिँ एकदम राम्रो गर्यो, कविता भन्नुभयो, अनि हाम्रो असिस्टेन्ट डाइरेक्टर अनि उसको पनि असिस्टेन्ट होइन, उनीहरू सबैले एकदम राम्रो गरेको छ भन्दाखेरि चाहिँ सायद मैले राम्रो गरेँ होला जस्तो लाग्छ मलाई। अब मुभी बनाउँदाखेरि होइन, जुन सुरुमा कन्सेप्ट अनि मिलन सरलाई सुनाएको स्टोरी पछि चाहिँ अरू नै कोही एक्टर एक्ट्रेस राखौँ जस्तो लाग्यो कि लागेन? यो हजुरहरू दुईजनालाई खेल्ने भनेर चाहिँ त्यो आइडिया चाहिँ कसको थियो, कसरी आयो त्यो चाहिँ? यो चाहिँ दाईले पहिला स्टोरी सुनेर जानुभयो, ओके मुभी बनाउने भन्नुभयो होइन, ल अब दाईले मुभी बनाउनुहुन्छ भनेर हामी आरामसँग बसिरहेको थियौँ, अनि र कति दिनपछि फोन आएर कविता तिमीहरू नै खेल्ने हो कि भन्नुभयो, अनि म त क्या खुसी के, म त अँ खेल्ने भनेर एकदम खुसी भएँ क्या म त। तर उमेशले चाहिँ, मैले पनि पहिला चाहिँ नै सक्दिनँ होला जस्तो लाग्थ्यो, तर म त्यति दाईले भनेपछि चाहिँ एकदम खुसी भएको थिएँ, तर उमेशले चाहिँ मान्नु भएको थिएन किनकि हामी अझै 17-18 इयर्स ब्याक जानु पर्थ्यो नि त, अनि उमेश चाहिँ अहिले मोटाइसक्नु भएको थियो कि, सो यत्रो भइसक्नु भएको थियो, अनि उमेशले चाहिँ होइन फेरि अफिसको काम, ऊ अब त्यत्रो सिमेन्समा काम गर्नुहुन्छ एज अ प्रोजेक्ट म्यानेजर, उसको अफिसकै कति काम हुन्छ होइन, अनि कसरी म सक्दिनँ डल्लु हुँदैन भन्नुभयो, अनि र उमेशलाई पनि दाइ र मैले कुरा गरी फकायौँ, अनि उसलाई बिचरा जिम पठायौँ, खान दिएनौँ, उता दाइले नेपालबाट फोटो पठाऊ चाँडै घटेको हुनुपर्छ भने, अनि र मेन चाहिँ उमेशले एकदमै ऊ गर्नुभयो, मेहनत गर्नुभयो होइन। आई विश उहाँ पनि यहाँ हुनुहुन्थ्यो र त्यो स्टोरी अझै हामीले मजाले सुन्न पाउँथ्यो होइन, त्यो पनि अब बबीभन्दा रिलिजभन्दा अगाडि सायद उहाँसँग भेट हुन्छ होला, र यो दुईजनाको जोडीलाई हामी फेरि पनि बोलाउँछौँ होला यो जोडीलाई चाहिँ होइन, उहाँ आएपछि चाहिँ। अब हजुरको छोराको नाम चाहिँ के? मेरो छोराको नाम चाहिँ एलियास। एलियासलाई चाहिँ हजुर दुईजनाको स्टोरीको बारेमा चाहिँ थाहा थियो मुभीको कुरा आउनुभन्दा अगाडि या थाहा थिएन, के थियो? बाजु, मैले चाहिँ एलियासलाई बाजु भन्छु बोलाउँदा, बाजुलाई चाहिँ खासै थाहा थिएन त्योलाई चाहिँ, तर अलिअलि चाहिँ थाहा थियो हामी यस्तो यस्तो थियो यस्तो थियो भन्ने, अनि तर यो जब मुभी बनाउँदै गएपछि ऊ पनि हरेक टाइम हामी सबसँग सँगै हुन्थ्यो नि त, उसले यति मजासँग बाबाको आमाको स्टोरी थाहा पायो नि, अनि म जहिले पनि त्यो एकदम गुड फिल हुन्छ कि मलाई, मेरो छोराले यस्तो मजासँग हाम्रो स्टोरी बुझ्यो के, अनि यो मुभी बनेर एकदमै मेरो लागि चाहिँ एकदमै राम्रो भएको छ, जो आफ्नै छोराले आफ्नो स्टोरी बुझ्यो, हरेक दुःख सुख सबै देख्यो नि त त्यसले, किनकि त्यो हाम्रो सुटिङ गर्दा बाजु जहिले पनि हाम्रो साथमा हुन्थ्यो कि, अनि र उसले पछि आएर नि भन्थ्यो मलाई यस्तै भएको हो भन्थ्यो कि कहिले चाहिँ हो भन्थेँ मैले, अनि र त्यो लप परेको सिनहरू त्यो गर्दाखेरि एलियास साइडमा बसेर हाँसिरहेको, अनि एकदम खुसी लाग्छ बाजुले सबै कुरा देख्न पायो आमा र बाबाको, अब हाम्रो नेपालीमा भन्दाखेरि बाउको बिहा देख्न पायो भन्छ नि, सो फिल्ममा बिहाको पनि सिन हुँदाखेरि उमेशसम्म बिहा गरिरहेको थियौँ, बाजुले चाहिँ त्यताबाट हेरिरहेको थियो, सो बाउको बिहा पनि देख्न पायो छोराले। अनि उहाँले चाहिँ अब उहाँ पनि हुनुहुन्छ मुभीमा कि के छ? बाजु पनि मुभीमा छ, उसले एकदम राम्रो गरेको छ, उसलाई चाहिँ नेपाली उति राम्रोसँग आउँदैन, तर हामीले भनेको चाहिँ उसले सबै बुझ्छ, दाईहरूले सबै नेपालीमै भन्नुभयो उसले बुझ्छ, अनि उसले गर्नुपर्ने कामहरू चाहिँ राम्रोसँग गरेको छ।
ओके भनिन्छ नि एउटा लभ स्टोरी कसैको रियल लाइफको लभ स्टोरी चाहिँ पुस्तौ पुस्तासम्म म चाहिँ मेरो भोलि पर्सि हाम्रो नाति नातिनालाई यस्तो मेरो लभ स्टोरी सुनाउँछु भनेर कतिजनाले भन्नुहुन्छ. यहाँहरूको चाहिँ त्यो कुरा चाहिँ एकदम रियल नै भएको छ होइन? त्यस्तै भयो किनकि अब चाहिँ कसैले अब मेरो छोराको बाजुको बच्चाहरूले पनि अब तेरो बाजे बजेहरू कस्तो थियो भन्दाखेरि बसेर लामो कहानी सुनाउनु परेन एकछिन ल भनेर अब सिडी हालिदियो या युट्युबमा गएर बबी हानिदियो भने ऊ बसेर हेर्छ सबै बुझ्छ त्यही हो. ओके मलाई यो अझै एकदम धेरै कुराकानी गर्न मन थियो तर मुभी नै त्यही भएको भएर हामी धेरै कुरा गर्न मिल्दैन यहाँनिर किनभने मुभी इन्ट्रेस्टिङ छ. यति कुरा गर्दाखेरि नै म एकदम एक्साइटेड भइसकेँ भनेपछि अभियसली हेर्ने मान्छेहरू कति एक्साइटेड हुनुभएको छ होला मुभी हेरिसकेको मान्छे र वेट गरेर टिजर हेर्नुभएको मान्छेहरू स्पेसियली होइन. अन्त्यमा अब हजुरको जसले मुभी हेरिसक्नु भएको छ र जसले अब केन्द्रबिन्दु टिभी हेरेर बसिरहनु भएको छ उहाँलाई केही मेसेज दिन चाहनुहुन्छ? उहाँहरू सबैलाई चाहिँ हाम्रो मुभी बबी जो हाम्रो रियल स्टोरीमा बनेको छ नरेमा हामीले रेड कार्पेट प्रिमियर गरेको थियौँ त्यहाँको सबैलाई मन परेको छ त्यसैले मलाई लाग्छ तपाईँहरू सबैलाई पनि मन पर्न सक्छ होला. हलमा चलेपछि आएर एकचोटि हेरिदिनु होला भन्न चाहन्छु. मुभी रिलिज हुनुभन्दा अगाडि पनि हामी यसरी नै बसेर कुराकानी गर्ने नै छौँ यहाँलाई कहिले रिलिज हुन्छ भनेर पनि हामी भन्ने नै छौँ जुन चाहिँ डेट अहिलेसम्म तोकिएको छैन. आई होप त्यो छिटै तोकिन्छ र टिजर पनि यहाँहरूले हेर्न सक्नुहुन्छ बबीको बबी मुभी टिजर भनेर सर्च गर्न सक्नुहुन्छ त्यहाँ पनि यहाँहरूले झल्को पाउन सक्नुहुन्छ उहाँहरूको मायाको र अहिलेको कुराकानीमा पनि हामीले धेरै कुरा थाहा पाइसक्यौँ. कविताजी थ्याङ्क यू सो मच यहाँसम्म आउनुभयो कुराकानी गर्न पाइयो. धेरै त अब खोल्न मिलेन होइन त्यही पनि अलिअलि सरी यहाँलाई रुवाएँ मैले त्यो सम्झाएर होइन अनि थ्याङ्क यू सो मच यहाँसम्म आइदिनु भएकोमा. थ्याङ्क यू सो मच तपाईँलाई जो मेरो आफ्नो कुराहरू राख्न पाएँ. अलिकति रोएँ आइएम सो सरी मैले किनकि मैले धेरै त्यो कमेन्टहरू पाइरहेको थिएँ नरो भनेर फेरि रोएँ नरो म अर्कोचोटि नरुने ट्राई गर्छु. सो थ्याङ्क यू सो मच हेरेर बसिदिनु भयो. थ्याङ्क यू सो मच यसको लागि. यदि केन्द्रबिन्दु टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला र कस्तो लाग्यो मुभीको लागि कतिको एक्साइटेड हुनुहुन्छ तलको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ. किप वाचिङ केन्द्रबिन्दु टिभी. यस्तै यस्तै कन्टेन्टहरूको लागि र यस्तै यस्तै इन्टरभ्युजको लागि यु मस्ट सब्सक्राइब. ओके बाई टेक केयर स्टे सेफ थ्याङ्क यू.